मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ। स्वास्थ्य सङ्कटबाट उत्पादन, व्यापार तथा लगानीसम्मका श्रृङ्खला प्रभावित भई विश्व अर्थतन्त्रमा सङ्कुचन आउने स्पष्ट सङ्केत देखिएको छ। विश्व अर्थतन्त्रको अन्तराबद्धताका कारण नेपालको अर्थतन्त्रका प्रमुख क्षेत्रहरू समेत गम्भीर प्रभावमा पर्न थालेका छन्। मैले वर्तमान सरकारको तेस्रो वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। विगत 2 वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिको जगमा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीको कारण धक्का लागेको छ। शताब्दीकै यस विषम परिस्थितिमा सबै राजनीतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम नागरिकको सहयोग र ऐक्यबद्धताले वर्तमान चुनौती सामना गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास छ। आगामी आर्थिक वर्षको बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहनुपर्छ भन्नेमा म सजग छु। यस अवस्थामा सबै नेपालीको जीवन रक्षा गर्ने, भविष्यप्रति आधारयुक्त आशा जगाउने र अर्थतन्त्रको पुनरुत्थान गर्दै तीव्र विकासको बाटोमा लैजाने गरी मैले बजेट तर्जुमा गरेको छु। दशकौं लामो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक उपलब्धि एवं स्थिरताले सिर्जना गरेको नेपालीको आशा, भरोसा र आफ्नै जीवनकालमा समृद्धि देख्न र अनुभूति गर्न पाइन्छ भन्ने आत्मविश्वास नै हाम्रो लागि ऊर्जा हो। यसैको जगमा विगतमा भूकम्प लगायतका विपदबाट माथि उठ्न सकेको तथ्य समेतका आधारमा हामी फेरि उठ्न सक्छौं र छिट्टै उठ्छौं भन्ने विश्वासका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान र कानुनहरू, यस सम्मानित संसदले पारित गरेको नेपाल सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा संसदका दुवै सदनमा छलफल भई प्राप्त भएका सुझाव, 15औं योजना र दिगो विकास लक्ष्यलाई आधार बनाएको छु। बजेट तर्जुमाको सिलसिलामा संसदीय समितिहरू, राजस्व परामर्श समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्युत वर्ग लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक, विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2076-77 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। अब म चालू आर्थिक वर्षको आर्थिक स्थितिको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। विगत केही वर्षदेखि निरन्तर रूपमा हासिल हुँदै आएको उच्च आर्थिक वृद्धि दर, कोरोना रोगको संक्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष 2.3% सीमित हुने प्रारम्भिक अनुमान छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन $1085 र प्रति व्यक्ति खर्चयोग्य आय $1388 पुगेको छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा कुल लगानी 50.6% र कुल राष्ट्रिय बचत 46% पुगेको छ। चालू आर्थिक वर्षको 9 महिनासम्म मुद्रास्फीति औसत 6.5% सीमित रहेको छ। समष्टिगत आर्थिक स्थायित्वका अधिकांश परिसूचकहरू सकारात्मक छन्। यद्यपि कोरोना महामारीबाट उत्पन्न भएका परिस्थितिका कारण यी परिसूचकहरू दबावमा परेका छन्। सामाजिक तथा आर्थिक क्षेत्रको प्रगति उत्साहप्रद छ। विद्यालय जाने उमेरका बालबालिकाको भर्ना र विद्यालय शिक्षा पूरा गर्ने दर बढेको छ। आधारभूत माध्यमिक र उच्च शिक्षा सहित सबै तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। निःशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य बीमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। मातृ, शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगी नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ। काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ। सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ।
असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्त्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन्। वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य बैंकका थप 1000 भन्दा बढी शाखा विस्तार भएका छन्। बीमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाख बढेर 70 लाख पुगेको छ। नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ। लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणाम स्वरूप चालू आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ। यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधनान्तर बचत भएको छ। विदेशी मुद्रा सञ्चिति यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको छ। छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। तीनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ। विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना बैंकको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। करको दायरा फराकिलो बनाइएको छ। चालू आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्। वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ। चालू आर्थिक वर्षमा प्राप्त रु सहायता प्रतिबद्धता मध्ये रु 50 अर्ब बजेटरी सहायता रहेको छ। आर्थिक वर्ष 2076-77 मा कोरोना संक्रमणको कारण मूलतः पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्। कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10 खर्ब 73 अर्ब 35 करोड हुने संशोधित अनुमान छ। कुल विनियोजनमध्ये चालू खर्च 73.3%, पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ। चालू आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8 खर्ब 27 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32 अर्ब र ऋण 1 खर्ब 21 अर्ब गरी कुल रु 1 खर्ब 53 अर्ब हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1 खर्ब 93 अर्ब हुने अनुमान छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न प्रकार रहेका छन्। क. संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। ख. उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। ग. नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने। र घ. सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देय अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरे।